समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। कहाँ छन् उत्तर कोरियाली नेता किम जोङ उन? उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनको स्वास्थ्य अवस्थाबारे विभिन्न हल्ला फैलिरहेका बेला उनले प्रयोग गर्ने रेलको एउटा सेटेलाइट तस्बिर सार्वजनिक भएको छ। दर्शक महानुभाव, उत्तर कोरियाली मामिलाका विशेष अध्ययन गर्दै आएको एउटा वेबसाइट 38north.org ले किमले प्रयोग गर्ने गरेको रेलको सेटेलाइट तस्बिर सार्वजनिक गरेको हो। उत्तर कोरियाको पूर्वी किनारमा गत हप्तादेखि रेल पार्किङ गरेर राखिएको उसले दावी गरेको छ। 38 नर्थले रेलको तस्बिर सार्वजनिक गरे पनि किमको स्वास्थ्य अवस्थाका बारेमा भने केही खुलाएको छैन। उसले पनि दक्षिण कोरियाली सरकारले यस अघि दावी गरे जस्तै नेता किम प्योङयाङ भन्दा बाहिर रहेको संकेत गरेको छ। गत 15 अप्रिलमा आफ्ना हजुरबुबा तथा उत्तर कोरियाका सबैभन्दा ठूला नेता मानिने किम इल सुङको जन्म जयन्ती समारोहमा सरिक नभएपछि उनको स्वास्थ्य अवस्थाका बारेमा विभिन्न अड्कलबाजीहरू गरिँदै आएको छ। यस्तै गत शनिबार उत्तर कोरियाली सेनाको स्थापना दिवसमा पनि उनी सहभागी नभएको समाचार सार्वजनिक भएको छ। त्यस्तै दक्षिण कोरियाको राजधानीबाट सञ्चालित डेली एनकेको एक रिपोर्टमा किम प्योङयाङको उत्तरी क्षेत्रको रिसोट काउन्टी अफ ह्याङसनमा उपचाररत रहेको बताएको थियो। अप्रिल 12 मा किमको मुटुको शल्यक्रिया गरिएको र त्यसपछि उनको अवस्था बिग्रिएको अपुष्ट समाचार डेली एनकेले प्रकाशित गरेको थियो। त्यस्तै केही समाचार संस्थाले कोरोना भाइरसको संक्रमणबाट बच्न किम जोङ उन वोनसान गएको पनि बताएका छन्। अहिलेसम्म किम जोङ उनले अप्रिल 15 को समारोह नछुटाएको र त्यसमा अनुपस्थित भएको भन्दै उनको स्वास्थ्य अवस्था बिग्रिएको आशंका गरिए पनि अहिलेसम्म आधिकारिक रूपमा यसको बारेमा कसैले पुष्टि गर्न सकेका छैनन्। उत्तर कोरियाली नागरिकले भगवान सरह मान्ने नेता किमको स्वास्थ्य अवस्था बिग्रिएको वा केही भवितव्य आइलागेको भए उत्तर कोरियाली नागरिकको मात्र होइन, मुलुककै भविष्यमाथि गम्भीर सङ्कट आइलाग्ने आकलन समेत गरिएको छ। उनी उत्तर कोरियामा शासन गर्ने उनको परिवारका तेस्रो पुस्ता हुन्। सन् 2011 मा बुबा किम जोङ इलको निधनपछि उनले उत्तर कोरियाली सत्ता सम्हालेका थिए। उनको जन्ममिति आधिकारिक रूपमा सार्वजनिक नगरिए पनि उनी सन् 1984 मा जन्मिएको आकलन गरिएको छ। जनवरी 8 मा उत्तर कोरियामा उनको जन्मदिन भव्यताका साथ मनाइने गरिएको छ। उत्तर कोरियाले आफ्ना नेतृत्वको बारेमा पहिलादेखि नै एकदमै न्यून मात्रामा सूचना सार्वजनिक गर्ने गरेको छ। त्यसैले पनि किमको वास्तविक अवस्था के हो भन्ने बारे यसै भन्न सकिने अवस्था छैन। उत्तर कोरियामाथि जासुसी गर्ने दक्षिण कोरियाली खुफिया एजेन्सीले समेत मिश्रित प्रकारको सूचना प्राप्त गर्ने गरेको छ। सन् 2011 मा किम जोङ इलको मृत्यु हुँदा पनि 2 दिनसम्म उत्तर कोरिया बाहिर कमै मात्रालाई यसको बारेमा थाहा थियो। उत्तर कोरियाली सञ्चार माध्यमले 2 दिनपछि सार्वजनिक गरेको समाचारपछि मात्रै उनको मृत्युबारे बाहिरी दुनियाँले थाहा पाएको थियो। अमेरिकी अधिकारीहरू पनि उत्तर कोरियाली सर्वोच्च नेताहरूका बारेमा पहिलादेखि नै यस्ता हल्ला फैलिने गरेकाले यस्तै भन्न नसकिने बताउँछन्। अमेरिकाका पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार ड्यानी रसेलका अनुसार किम, उनका बुबा किम जोङ इल र हजुरबुबा किम इल सुङका बारेमा पनि यस्तै अफवाहहरू फैलाइएको थियो, तर पछि ती सबै गलत प्रमाणित भएका थिए। विगतमा उत्तर कोरियासँगको वार्तामा महत्त्वपूर्ण भूमिका खेलेका रसेल भन्छन्, म सरकारी सेवामा रहँदा विभिन्न खुफिया स्रोतबाट उत्तर कोरियाका नेताका बारेमा कथित दुर्घटना, बिरामी भएको र हत्या प्रयास भएको सूचना आउँथे। दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले पनि गत हप्ता किमले उत्तर कोरियालाई सामान्य रूपमा चलाएको र शङ्कास्पद गतिविधि नभएको स्पष्ट पारेको थियो। साथै पहिचान नखुलाई सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै दक्षिण कोरियाली समाचार माध्यमले किम वोनसानमा रहेको खुलाएका थिए। त्यस्तै गत शुक्रबार दक्षिण कोरियाली स्रोतको हवाला दिँदै रोयटर्सले किमलाई केही नभएको र छिट्टै सार्वजनिक हुने समाचार प्रकाशित गरेको थियो। त्यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि बिहिबार व्हाइट हाउसमा आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा किमको स्वास्थ्य अवस्थाका बारेमा सार्वजनिक भएका समाचार गलत हुन सक्ने बताएका थिए। ट्रम्पले पत्रकार सम्मेलनमा भनेका थिए, मलाई लाग्छ कि यी रिपोर्टहरू सही होइनन्, तर ट्रम्पले उत्तर कोरियाली अधिकारीहरूसँग आफू सम्पर्कमा रहेको वा नरहेको भन्ने बारे केही जानकारी दिएनन्। त्यसो त केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले किम जोङ उनको स्वास्थ्य अवस्था बारे बुझ्न र उपचारका लागि चीनले बिहिबार चिकित्सक सहितको टोली पठाएको बताइरहेका छन्। उत्तर कोरिया गएको चिकित्सक सहितको टोली चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने विभागका वरिष्ठ नेताको नेतृत्वमा गएको रोयटर्सले उल्लेख गरेको छ। चीनले उत्तर कोरिया मामिला हेर्ने विभागका उच्च नेतृत्व पठाएको रोयटर्सले उल्लेख गरेको छ। घटनाको संवेदनशीलतालाई मध्यनजर गर्दै उत्तर कोरिया जाने टोलीको पहिचान खुलाउन स्रोतले नमानेको रोयटर्स बताउँछ। चीनिया अधिकारीले पनि केही दिन अघि उत्तर कोरियाली नेता किमको स्वास्थ्य अवस्था ठिक नभएको बताएका थिए।
त्यसो त उत्तर कोरियाका सञ्चार माध्यमहरूले सरकारी नेतृत्वको त्यति धेरै समाचारहरू बाहिर नल्याए पनि अहिले यो विषयमा के भनिरहेका छन् त भन्ने विषयवस्तु सबैलाई जिज्ञासाको विषय छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा नेता किमको स्वास्थ्य अवस्थाका बारेमा विभिन्न अफवाहहरू फैलिए पनि उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले भने यस बारेमा आधिकारिक रूपमा केही जानकारी दिएको छैन। उत्तर कोरियाली सरकारी सञ्चार माध्यम कोरियन सेन्ट्रल न्युज एजेन्सी KCNA ले पछिल्लो पटक शनिबार नेता किमले रुसी कम्युनिस्ट पार्टीका अध्यक्ष जी जुगानोभबाट शुभकामना सन्देश प्राप्त गरेको उल्लेख गरेको छ। रुसी कम्युनिस्ट पार्टीका अध्यक्ष जुगानोभले पठाएको सन्देश किमले अप्रिल 24 मा ग्रहण गरेको KCNA उल्लेख गरेको छ। अध्यक्ष जुगानोभले के अवसरमा सन्देश पठाए भनेर उल्लेख गरिएको छैन, तर सन्देशमा रुस र उत्तर कोरिया बीच इतिहासदेखिको सम्बन्ध रहेको उल्लेख गरिएको KCNA ले जनाएको छ। यस्तै अप्रिल 22 मा उत्तर कोरियाली नेता किम जोङ उनले सिरियाका राष्ट्रपति बशर अल असदलाई धन्यवाद ज्ञापन गरेको पनि KCNA ले उल्लेख गरेको छ। किम इल सुङको जन्म जयन्तीका अवसरमा असदले पठाएको सन्देशप्रति किमले धन्यवाद सहित जवाफी सन्देश पठाएको KCNA ले उल्लेख गरेको छ। KCNA ले दिएको जानकारी मान्ने हो भने किम जोङ उन अप्रिल 24 सम्म सक्रिय नै छन्। ती सन्देश किमले नै पठाएको र प्राप्त गरेको भनेर KCNA ले उल्लेख गरेको छ। त्यस्तै KCNA ले किम इल सुङको 108औं जन्म जयन्तीमा विभिन्न देशबाट किम जोङ उनलाई सन्देश प्राप्त भएको र त्यसको नेता किमले धन्यवाद सहित जवाफी सन्देश पठाएको उल्लेख गरेको छ। तर किम जोङ उनको स्वास्थ्य अवस्था बिग्रिएको हो वा उनी कुनै ग्रामीण भेकमा छन् भन्ने कुरा उत्तर कोरियाली सञ्चार माध्यमले सार्वजनिक नगरेसम्म पत्याउने कुनै आधार भने भेटिएको छैन। त्यसो त यति बेला किम जोङ उनको स्वास्थ्यप्रति र उनको बारेमा विभिन्न टीका टिप्पणी भइरहँदाखेरि अर्को पनि एउटा विषय चर्चामा आइरहेको छ। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनको चिन्ताजनक स्वास्थ्य अवस्थामा विभिन्न अपुष्ट समाचारहरू बाहिर आएको अवस्थामा अन्तर्राष्ट्रिय जगतको ध्यान चाहिँ उत्तर कोरियाको सम्भावित नेता अर्थात् किमका उत्तराधिकारी को हो भन्ने विषयवस्तुमा केन्द्रित छ। उनकी बहिनी यो जाङमाथि चाहिँ यो विषय केन्द्रित हुन पुगेको छ। सन् 2018 मा दक्षिण कोरियाको प्योङयाङमा आयोजित ओलम्पिक्सको दौरान पहिलो पटक उनीमाथि सबैको ध्यान आकर्षण भएको थियो, तर उनको वास्तविक उमेरदेखि अन्य विवरण भने उत्तर कोरियाली शासकले गोप्य नै राखेकाले उनी एक रहस्यात्मक व्यक्ति बन्न पुगेकी छिन्। आफ्नो पिता किम जोङ इलकी निकै मनपर्ने छोरीको रूपमा चिनिने उनको विद्यालयको पढाइ भने स्विजरल्यान्डमा भएको अमेरिकी अखबार वाशिङटन पोस्टले जनाएको छ। सन् 2000 को सुरुतिरै उत्तर कोरिया फर्किनु अघि उनले ब्यालिटको प्रशिक्षण पनि लिएको बुझिएको छ। पछिल्लो समयमा आणविक हात हतियार विकास कार्यक्रमलाई लिएर अन्तर्राष्ट्रिय तनाव चुलिँदै गइरहे पनि उत्तर कोरियाको इन्भाका ट्रम्पको उपनाम पाएकी किम यो जोङले गत महिना मात्र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र आफ्नो दाजुबीच विशेष व्यक्तिगत सम्बन्ध रहेको खुलासा गरेकी थिइन्। उत्तर कोरियाली प्रोपागान्डालाई तीव्रता दिइरहेको आरोप खेप्दै गरेकी उनले हालै मात्र गरिएको रकेट प्रक्षेपणको विषयमा आफ्नो दाजु किमको प्रतिरक्षा गर्दै दक्षिण कोरियालाई डराएर भुक्दै गरेको कुकुरको संज्ञा समेत दिएकी थिइन् र उत्तराधिकारी बहिनी बन्छिन् भन्ने विषयवस्तुमा यो जाङमाथि चाहिँ यो विषय केन्द्रित हुन थालेको यो समाचार छ। त्यस्तै गरी अर्को पनि एउटा विषय छ, अझै धेरै गुप्त बन्दैछ उत्तर कोरिया किम जोङका बारेमा दाबी, विभिन्न खालका दाबीहरू आइरहेका छन्। यसले अझ धेरै चाहिँ ऊ गुप्त बनेको भन्ने खालको कुरा चाहिँ आइरहेको छ। शनिबार मात्रै एउटा हङकङको च्यानलले आफ्नो रिपोर्टमा किमको मृत्यु भएको जानकारी दिएको थियो। त्यही समयमा दक्षिण कोरियाबाट आएको एक मिडियाको रिपोर्टले किम हृदयघात मुटुको शल्यक्रियापछि स्वस्थ भएको र रिसोर्टमा आराम गरिरहेको दाबी समेत गरिएको छ। केही कुराहरू हामीले यहाँहरूलाई भनिसकेका छौँ अघिल्लै, र खास गरी दक्षिण कोरिया र जापानी अधिकारीहरूले चाँडै किम सार्वजनिक हुने बताएका छन्। अर्कोतर्फ किमको स्वास्थ्यको बारेमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा अनुमान गरिएपछि चीनले पनि उत्तर कोरियामा डाक्टरको टोली पठाएको पनि बताएको छ। तर यो खबरलाई चिनी अधिकारीहरूले स्पष्ट पार्न मानेका छैनन्। चिनिया चिकित्सा टोलीका एक सदस्यले जापानको म्यागजिनलाई बताए कि किम जोङ उनलाई केही महिनादेखि मुटुको समस्या थियो, पछि उनलाई अस्पताल भर्ना गरियो, उनको शल्यक्रिया पनि भयो। अब उनको मुटुमा स्टन्ट राख्न आवश्यक हुन्छ। अर्कोतिर दक्षिण कोरिया र चीनका अधिकारीहरूले उनको स्वास्थ्यका बारेमा आएका रिपोर्टहरूलाई अस्वीकार गर्दै आएका छन्। उनीहरूले किमको जीवन शल्यक्रियापछि खतरामा थियो भनेका छन् र अहिले ठिक छ पनि भनिरहेका छन्। केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले किम बिरामी भएको खबरलाई गलत पनि भनेका थिए, जुन कुरा मैले
अघि नै पनि यहाँहरूलाई चाहिँ भनिसकेको छु। वाशिंटन स्थित उत्तर कोरिया निगरानी परियोजनाले पनि किम उत्तर कोरियाको लग्जरी बीच समुद्रको रिसोर्टमा रहेको उपग्रह फोटोका माध्यमबाट खुलासा गरेको छ। निगरानी परियोजना 38 उत्तरले आफ्नो रिपोर्टमा किम जोङको रेल वनसनको लिडरसिप स्टेसनमा 21 र 23 अप्रिलमा देखिएको थियो। किम र उनका परिवारका सदस्यहरूले यो ट्रेन प्रयोग गर्ने गरेका छन्। बताइएको छ कि रेलले किमको स्वास्थ्यबारे कुनै जानकारी दिन सक्दैन, तर यहाँ कुनै घटना भएको थियो भन्ने चाहिँ स्पष्ट हुन्छ। अत्याधिक तौल भएका किमलाई लामो समयदेखि धूम्रपान र मद्यपानको आदत छ, यसकारण पनि उनको मुटुमा समस्या आएको अनुमान चाहिँ गरिएको हो। र हामीले अघि नै पनि भनिसक्यौँ, किम जोङ उनको स्वास्थ्य अवस्था बिग्रिएको हो वा उनी कुनै ग्रामीण भेकमा छन् भन्ने कुरा चाहिँ उत्तर कोरियाली सञ्चार माध्यमहरूले सार्वजनिक नगरेसम्म पत्याउने कुनै पनि आधार चाहिँ देखिएको छैन। र विश्वको ध्यान यति बेला कोरोना भाइरस मात्र होइन, यो उत्तर कोरियाली नेता किम जोङ उनप्रति पनि भइरहेको छ। विश्वको ध्यान उनको स्वास्थ्यप्रति के हो त खास भएको चाहिँ भन्नेमा केन्द्रित भएको छ। यो विषय हामीले प्रस्तुत गऱ्यौँ। हामीलाई हेरेर साथ दिनुभयोलाई धेरै धेरै धन्यवाद छ। अरू भिडियोको साथ हाम्रो भेट फेरि हुनेछ। समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।